हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। म तपाईँहरूको लागि फेरि लिएर आइसकेको छु पास्ट क्वेसन डिस्कसन सिरिज। आज हामी छौँ पार्ट 6 भिडियोमा, जसमा आज हामी कुरा गर्न आँटेका छौँ जुलोजीको आइएम 2016 मा सोधिएका क्वेसन्सहरूको बारेमा। सो लेट्स स्टार्ट द भिडियो। क्वेसन नम्बर 1 मा भनेको छ विच अफ द फलोइङ इज इन्टेस्टाइनल प्यारासाइट भनेर सोधिरहेछ। सो यसबाट हामीले याद राख्नुपर्ने कुरा के छ भन्दाखेरि इन्टेस्टाइनल प्यारासाइट भनेर सोध्यो भने द्याट इज इन्टामोइबा। सो इन्टामोइबा भन्ने स्पिसिजहरू के हुन्छ भन्दाखेरि यो चाहिँ जहिले पनि के हुन्छ इन्टेस्टाइनल प्यारासाइट फर्ममै प्रेजेन्ट हुन्छ। अब इन्टामोइबाको के हुन्छ भन्दाखेरि हामीले मोस्ट कमन फर्ममा पढ्ने तीनवटा स्पिसिज हुन्छन्। वान इज इन्टामोबा कोलाई, अनदर वान इज इन्टामोबा हिस्टोलिटिका एन्ड अनदर वान इज इन्टामोबा जिन्जिभ्यालिस। सो यसबाट अरू कुरा गर्दाखेरि जस्तै ट्रिप्यानोसोमा र एल्डोनोभ्यानीको कुरा गरौँ। जस्तै ट्रिप्यानोसोमा के हो? ट्रिप्यानोसोमा भनेपछि चाहिँ यसले कज गर्छ ट्रिप्यानोसोमियासिस। यसको जुन भेक्टर हुन्छ त्यो के हो भन्दाखेरि सिसी फ्लाइ, र यसको लोकेसन सबसे इम्पोर्टेन्ट सोध्ने भनेको यसको लोकेसन हुन्छ ब्लड एन्ड लिम्स। यसले के गर्छ भन्दाखेरि इट इन्भेड्स द सेरिब्रो स्पाइनल फ्लुइड अफ ब्रेन एन्ड स्पाइनल कर्ड। सो त्यहाँ गएर के गर्छ, यसले इन्भेजन गर्छ र त्यहाँ गएर के गर्छ हाम्रो ब्लड र लिम्फमा गएर इन्भेजन गर्छ। कुन पार्टमा? मेनली इट इन्भेड्स द सेरिब्रो स्पाइनल फ्लुइड अफ द स्पाइनल कर्ड एन्ड द ब्रेन। सो ट्रिप्यानोसोमाको भयो, या यसरी लाइफ साइकल हेर्न सकिन्छ। त्यसै गरेर एल्डोनोभनी अथवा लेस्म्यानिया डोनोभनी जसलाई भनिन्छ, त्यसले के कज गराउँछ भन्दाखेरि यसले कज गराउँछ काला अजार। काला अजार डिजिज कज गराउँछ। यसको भेक्टर हुन्छ स्यान्ड फ्लाइ। र स्यान्ड फ्लाइको साइन्टिफिक नेम के हो? फ्लिबोटोमस आर्जेन्टिपस। फ्लिबोटोमस आर्जेन्टिपस। र यसको लोकेसनको कुरा गर्दाखेरि के हुन्छ? इट इज रेटिकुलो इन्डोथेलियम। रेटिकुलो इन्डोथेलियम सेल्स अफ द कसको सेल्स? द अफ द भिसेरल अर्ग्यान। सो रेटिकुलो इन्डोथेलियम सेल्स अफ द भिसेरल अर्ग्यान, जस्तै हाम्रो लिभर भयो, स्प्लिन भयो, स्प्लिन भयो, अनि त्यस पछाडि बोन म्यारो। सो त्यसमा इफेक्ट गर्ने काम गर्छ। सो यसको भेरी इम्पोर्टेन्ट, यसको पनि लोकेसन सोध्छ। सो के हुन्छ लोकेसन? रेटिकुलो endothelium parts or the cells of the visceral organ, that is what liver भयो, spleen भयो, अथवा के भयो भन्दाखेरि हाम्रो बोन म्यारो भयो। सो यसको बारेमा यदि तपाईलाई अझै डिटेल भिडियो चाहिन्छ भने यो आई भन्ने बटनमा क्लिक गर्नु होला। मैले यसको पुरै सिरिज प्रोटोजोन डिजिजको सब सिरिजको बारेमा भनिदिइसकेको छु। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा छ कार्डियाक मसल्स इज। सो कार्डियाक मसल कस्तो छ भन्दाखेरि यो के हो भन्दाखेरि एउटा मिक्स टाइप अफ मसल हो। मिक्स टाइप अफ मसल भनेको कस्तो खालको मसल भन्दाखेरि यसमा दुवैको क्यारेक्टर हुन्छ। स्मुथ मसलको पनि क्यारेक्टर हुन्छ र स्केलेटल मसलको पनि क्यारेक्टर हुन्छ। स्मुथ मसल भनेको कस्तो खालको क्यारेक्टर त? स्मुथ मसल के हुन्छ? इट इज इनभोलुन्टरी। सो यसमा के क्यारेक्टर हुन्छ? इट इज इनभोलुन्टरी। सो यसमा इनभोलुन्टरी यो छ। र स्केलेटल मसल्सको के क्यारेक्टर हुन्छ भन्दाखेरि यसमा प्रेजेन्ट हुन्छ स्ट्रिएसन। There is a presence of the I bands, A bands र H bands. ब्यान्ड्सहरु प्रेजेन्ट हुन्छ अथवा स्ट्रिएशन्स प्रेजेन्ट हुन्छ। त्यही भएर यसलाई के भनिन्छ? स्ट्रिएटेड मसल। सो दुवै, सो कार्डियाक मसलको यदि कुरा गर्छौं भन्दाखेरि इट इज स्ट्रिएटेड एज वेल एज इट इज इनभोलुन्टरी। इट इज स्ट्रिएटेड एज वेल एज इनभोलुन्टरी। र यसको क्यारेक्टरिस्टिक्स फिचर्सको कुरा गर्दाखेरि देयर इज द प्रेजेन्स अफ द इन्टरक्यालेटेड डिस्क। के छ प्रेजेन्ट? इन्टरक्यालेटेड डिस्क प्रेजेन्ट छ। सो यहाँ हेर त इन्टरक्यालेटेड डिस्क प्रेजेन्ट भयो, जुन चाहिँ के गर्छ भन्दाखेरि यसको स्ट्रक्चर सिम्पल भाषामा हेर्दाखेरि यहाँ ब्रिजहरु पनि प्रेजेन्ट हुन्छ। यसरी के हुन्छ भन्दाखेरि ब्रिजहरु प्रेजेन्ट हुन्छ र ठाउँ ठाउँमा के प्रेजेन्ट हुन्छ? इन्टरक्यालेटेड डिस्क प्रेजेन्ट हुन्छ। नेक्स्ट क्वेसन इन्डोथेलियम। यस, अब इन्डोथेलियम भनेपछि के हो भन्दाखेरि चाहिँ यदि ब्लड भेसल लिन्छौं, ब्लड भेसलको सबसे भित्रीपटको लेयरलाई हामी के भन्छौं भन्दाखेरि इन्डोथेलियम भन्छौं। इन्डोथेलियम कस्तो क्यारेक्टर शो गर्छ भन्दाखेरि इट इज सेमी पर्मिएबल, ओके, सेलेक्टिभली पर्मिएबल इन नेचर हुन्छ। यसको एन्सर भयो सेलेक्टिभली पर्मिएबल। किन भन्दाखेरि यदि हामीले इन्डोथेलियम अफ द ब्लड भेसल दैट इज प्रेजेन्ट इन द ग्लोमेरुलस को कुरा गर्छौं भन्दाखेरि ग्लोमेरुलर फिल्ट्रेसनमा के हुन्छ भन्दाखेरि इन्डोथेलियम सेलेक्टिभली पर्मिएबल भएकै कारणले गर्दा यसले, यहाँ हेर यो फिगरमा हेर, यसले के गर्छ भन्दाखेरि आरबीसी हुन्छ र एल्बुमिन छ, अथवा यसले के जान दिदैन? आरबीसी जान दिदैन, कुनै पनि प्रोटिन जान दिदैन र ग्लुकोज जान दिदैन, र बाँकी वेस्ट मेटेरियलहरु चाहिँ पास हुन दिन्छ। सो यहाँ के भयो भन्दाखेरि सेलेक्टिभ पर्मिएबिलिटी देखाइरहेछ। सो इन्डोथेलियम कस्तो हुन्छ भन्दाखेरि सेलेक्टिभली पर्मिएबल हुन्छ, र जुन निस्किन्छ यताबाट जुन वेस्ट मेटेरियल निस्केको हुन्छ त्यसलाई हामी के भन्छौं? ग्लोमेरुलर फिल्ट्रेट भनेर भन्छौं।
नेक्स्ट क्वेसन, which of the following parasite is transmitted through kissing? So kissing गर्दाखेरि कुन parasite transfer हुन्छ भन्ने सोधिरहेछ। सो युमा के हुन्छ भन्दाखेरि द माउथ प्यारासाइट हो। माउथ प्यारासाइट इज इन्टामोइबा जिन्जिभ्यालिस। इन्टामोइबा जिन्जिभ्यालिस किन भन्दाखेरि इन्टामोइबा जिन्जिभ्यालिस के बस्छ, कता बस्छ, हाम्रो माउथको टिथ को सर्फेसमा र गमको सर्फेसमा बस्छ र अर्को कहाँ पनि बस्छ भन्दाखेरि जसलाई भनिन्छ जिन्जिभल पकेट्स। जिन्जिभल पकेट्समा गएर बस्छ। व्हाट इज जिन्जिभल पकेट्स भने तिमीले बुझेनौ भने जुन आएर जो हाम्रो के हुन्छ भन्दाखेरि यो गम रिजन भयो अनि यो टिथ रिजन भयो, त्यहाँ के हुन्छ भन्दाखेरि यो बिचमा एउटा ग्याप फर्म भएको हुन्छ। यहाँ के छ भन्दाखेरि ग्याप छ। सो यही ग्यापलाई चाहिँ के भनिन्छ भन्दाखेरि इट इज कल्ड एज द जिन्जिभल क्याभिटी अर जिन्जिडर पकेट। सो त्यहाँ के बस्छ भन्दाखेरि इन्टामोइबा जिन्जिभ्यालिस। अब तिमीलाई सोध्छ किसिङ गर्ने बेला इन्टामोइबा जिन्जिभ्यालिसको के ट्रान्सफर हुन्छ, त यसको के ट्रान्सफर हुन्छ, सिस्ट ट्रान्सफर हुन्छ। के ट्रान्सफर हुन्छ, सिस्ट फर्म इज ट्रान्सफर्ड थ्रु किसिङ। र यदि हामीले खाना शेयर गर्छौं र टुथपिकहरू शेयर गर्छौं भने त्यो शेयर गर्दा चाहिँ यसको ट्रोफोजोइट स्टेज ट्रान्सफर हुन्छ। कुन स्टेज ट्रान्सफर हुन्छ, ट्रोफोजोइट स्टेज। तर जब हामीले किसिङ गर्दाखेरि के ट्रान्सफर हुन्छ, सिस्ट। र यदि खाना र टुथपिक शेयर गर्छौं भने त्यो बेला कुन फर्म ट्रान्सफर हुन्छ, ट्रोफोजोइट कन्डिसन ट्रान्सफर हुन्छ। अनि त्यसपछि अर्को पनि कुरा यसमा याद राख्नुपर्छ, पाइरिया चाहिँ यसले कज गर्ने हैन। डोन्ट गेट मिसकन्सेप्ट बाइ द फ्याक्ट दैट पाइरिया इज कज्ड ड्यू टु इन्टामोइबा जिन्जिभ्यालिस। पाइरिया चाहिँ केले कज गर्छ त, ट्राइकोमोनाज पाइरिया कज गर्ने कसले हो, ट्राइकोमोनास बक्यालिसले। के हो, ट्राइकोमोनास बक्यालिस। सो यस, ट्राइकोमोनास बक्यालिसले के गर्छ भन्दाखेरि त्यसले गर्छ पाइरिया। यदि त्यसमा अझै सुनमा सुगन्ध जस्तै त्यसमा अझै जिन्जिभ्यालिसले पनि एट्याक गर्यो भने पुरै पाइरिया चाहिँ के हुन्छ, वर्सन कन्डिसन भइहाल्छ, पुरै एकदम गम्सहरू पुरै कुहाइदिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। जिका भाइरस इज कज्ड बाइ। सो यो त भाइरसहरू केले कज गर्छ अथवा केले ट्रान्सफर गर्छ भन्ने क्वेसन सोध्न सक्छ जहिले पनि। सो यसमा यसको एन्सर के हुन्छ भन्दाखेरि एडिस मस्क्युटो। एडिस मस्क्युटोले अरु के ट्रान्सफर गर्न सक्छ, डेङ्गु फिभर ट्रान्सफर गर्न सक्छ, चिकन गुनिया ट्रान्सफर गर्न सक्छ र अर्को येल्लो फिभर ट्रान्सफर गर्न सक्छ। त्यसै गरेर क्युलेस मस्क्युटोले के ट्रान्सफर गर्न सक्छ, एलिफेन्टाइटिस जसलाई के पनि भनिन्छ, फिल्यारियासिस पनि भनिन्छ। अर्को छ सबलाई थाहा हुने एनोफिलस मस्क्युटोले के ट्रान्सफर गर्छ, मलेरिया ट्रान्सफर गर्छ। के ट्रान्सफर गर्छ, मलेरिया ट्रान्सफर गर्छ। सो यो याद राख्नुपर्ने कुरा हो। नेक्स्ट क्वेसनमा जाउँ। व्हिच अफ द फलोइङ डज नट कन्टेन आइरन। यो मध्ये कसमा आइरन प्रेजेन्ट हुँदैन भनेर सोधिरहेको छ। सो बिलिरुबिन र बिलिभर्डिन भनेको के हुन्छ, इट इज द ब्रेकडाउन प्रोडक्ट अफ द के हो, हेमोग्लोबिन हो। सो हेमोग्लोबिन के ब्रेकडाउन प्रोडक्ट हो भने हेमोग्लोबिनमा के छ, दुईवटा कम्पाउन्डले बनेको छ, हेमाटिन प्लस ग्लोबुलिन, के अरे हेमाटिन प्लस ग्लोबिन। सो हेमाटिन भनेपछि चाहिँ इट इज द आइरन पार्ट। सो आइरन त प्रेजेन्ट हुने भयो। ग्लोबिन भनेपछि के हुन्छ, इट इज द एमिनो एसिड पार्ट। सो यो एमिनो एसिड सँग के हुन्छ, यदि हेमाटिन पार्ट जोडिन्छ त्योबाट के बन्छ भन्दाखेरि हेमोग्लोबिन बन्छ। सो हेमाटिनमा भनेको यो पनि आइरन पार्ट भयो। सो ग्लोबिन पार्टमा के प्रेजेन्ट हुँदैन, आइरन प्रेजेन्ट हुँदैन। सो यसको एन्सर के भयो, सी भयो। नेक्स्ट क्वेसन, सेल्फ फर्टिलाइजेसन इज एब्सेन्ट इन केस अफ हाइड्रा ड्यू टु के को नेचरको कारणले गर्दा। सो हेर हाइड्रा के हो भन्दाखेरि इट इज हर्मेफ्रोडाइट। हर्मेफ्रोडाइट भनेपछि दुवै सेक्स अर्ग्यान एउटै बडीमा प्रेजेन्ट छ भने त्यसलाई हामी के भन्छौँ, हर्मेफ्रोडाइट कन्डिसन भन्छौँ। सो हर्मेफ्रोडाइट हुँदाखेरि हामीले बुझ्दाखेरि के हुन्छ, यसमा के हुनु पर्यो, सेल्फ फर्टिलाइजेसन हुनु पर्यो। तर यसमा सेल्फ फर्टिलाइजेसन हुँदैन। किन हुँदैन भन्दाखेरि यसको कन्डिसन हुन्छ प्रोट्रान्ड्रस। प्रोट्रान्ड्रस कन्डिसन देखाउँछ। सो व्हाट इज प्रोट्रान्ड्रस कन्डिसन। सो प्रोट्रान्ड्रस कन्डिसन भनेको यदि के हुन्छ, मेल सेक्स अर्ग्यान चाहिँ फिमेल भन्दा पहिला म्याच्योर भयो भने त्यस्तो खालको कन्डिसनलाई भनिन्छ के, प्रोट्रान्ड्रस कन्डिसन। के भनिन्छ, प्रोट्रान्ड्रस कन्डिसन भनिन्छ। अब हाम्रो के छ, अर्को छ प्रोटोगाइनस कन्डिसन। प्रोटोगाइनस भनेपछि यदि फिमेल पार्ट डेभलप हुन्छ अगाडि। अब यो हाइड्राको यसको एन्सर त के भइहाल्यो भन्दाखेरि हाम्रो प्रोट्रान्ड्रस भयो। यस्तै अर्को पनि एउटाले देखाउँछ, दैट इज अर्थवर्म। अर्थवर्मले के देखाउँछ भन्दाखेरि, अथवा फेरेटिमा पोस्टुमा साइन्टिफिक नेम भन्दाखेरि, अर्थवर्ममा पनि के हुन्छ, अर्थवर्म पनि के हो, हर्माफ्रोडाइट हो। यसमा पनि के हुन्छ, सेल्फ फर्टिलाइजेसन हुन भनेर हामी सोध्छौं तर हुँदैन। किन हुँदैन, क्रस फर्टिलाइजेसन हुन्छ बिकज यसमा पनि प्रोट्रान्ड्रस कन्डिसन आउँछ। प्रोट्रान्ड्रस कन्डिसन भनेको के हो, पहिला मेल डेभलप हुन्छ त्यसपछि फिमेल डेभलप हुन्छ। त्यही भएर यसमा पनि के हुन्छ, क्रस फर्टिलाइजेसन अकर हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। व्हिच अफ द फलोइङ organism has red blood but does not have red blood cells. So red blood छ
तर रेड ब्लड सेल्स चाहिँ प्रेजेन्ट छैन। यस्तो खालको अर्गानिजम कुन हो? सो यस्तो खालको अर्गानिजम कुन हो भन्दाखेरि अर्थवर्म हो। अर्थवर्मको के हुन्छ भन्दाखेरि यिनीहरूमा जुन हेमोग्लोबिन प्रेजेन्ट हुन्छ, ब्लड त रातो किन भइरहेछ? हेमोग्लोबिनकै प्रेजेन्सको कारणले गर्दा हो। सो हेमोग्लोबिन त छ तर त्यो आरबिसी मा छैन, त्यो आरबिसी मा छैन। किन भन्दाखेरि यिनीहरूमा कुनै ब्लड सेल चाहिँ प्रेजेन्ट हुँदैन। यो हेमोग्लोबिन डाइरेक्टली डिजल्भ इन प्लाज्मा, केमा डाइरेक्टली डिजल्भ भएको हुन्छ? प्लाज्मामा डाइरेक्टली डिजल्भ भएको हुन्छ। सो हेमोग्लोबिन प्लाज्मामा डिजल्भ हुन्छ अर्थवर्ममा, त्यही भएर ब्लड त रातो भयो तर आरबिसी प्रेजेन्ट भएन। सो अर्थवर्म भयो एन्सर। ककरोचको केसमा के हुन्छ भन्दाखेरि यिनीहरूमा न हेमोग्लोबिन प्रेजेन्ट हुन्छ न कुनै आरबिसी नै प्रेजेन्ट हुन्छ, न कुनै ब्लड सेल्स नै प्रेजेन्ट हुन्छ। र अनि त्यस पछाडि अर्थवर्ममा यो हेमोग्लोबिन र यो प्लाज्मा फर्महरू सेक्रेट गर्ने काम कसले गर्छ भनेर सोध्यो भने सिम्पली के हो? ब्लड सेल्सले गर्छ। कसले सेक्रेट गर्छ भनेर सोध्यो भने ब्लड सेल्सले सेक्रेट गर्ने काम गर्छ। नेक्स्ट क्वेसन, विच अफ द फलोइङ सोज डाइमर्फिजम? सो डाइमर्फिजम कसले देखाउँछ भनेर सोधिरहेछ। सो यसमा लेशमेनिया, प्यारामेसियम, हाइड्रा, अमिबा। सो यसमा कसले देखाउँछ? लेशमेनियाले देखाउँछ। किनभने लेशमेनियाको के हुन्छ? दुईवटा फर्ममा प्रेजेन्ट हुन्छ। एउटा हुन्छ अमास्टिगोट फर्म, अर्को हुन्छ प्रोमास्टिगोट फर्म। अमास्टिगोट फर्म भनेपछि यदि फ्ल्याजेला प्रेजेन्ट छैन भने अमास्टिगोट फर्म। प्रोमास्टिगोट फर्म भनेपछि यदि फ्ल्याजेला प्रेजेन्ट छ त्यो पनि एउटा प्रेजेन्ट हुन्छ, द्याट इज प्रोमास्टिगोट फर्म। यस्तो खालको भनेपछि दुईवटा मोर्फोलोजी देखाएर चाहिँ फिगरमा पनि हेर्दा हुन्छ। एउटा स्पाइन्डल सेप्ड अनि त्यसमा एउटा पुच्छर छ, यो भयो प्रोमास्टिगोट फर्म। अनि यो के भन्छ भन्दाखेरि विदाउट फ्ल्याजेला स्फेरिकल सेप छ भने अमास्टिगोट फर्म भयो। त्यसै गरेर प्यारामेसियमले के देखाउँछ? डाइमर्फिजम देखाउँछ। तर के को देखाउँछ? न्युक्लियर डाइमर्फिजम देखाउँछ। सो न्युक्लियर डाइमर्फिजम भनेको कस्तो खालको त? यसमा हुन्छ म्याक्रो न्युक्लियस र माइक्रो न्युक्लियस भनेपछि दुईवटा न्युक्लियस प्रेजेन्ट हुन्छ। त्यो चाहिँ त्यो न्युक्लियर डाइमर्फिजम मात्र हो। यसले एज अ होल स्ट्रक्चरल डाइमर्फिजम देखाउँदैन। हाइड्राले के गर्छ? हाइड्राले कुनै पनि डाइमर्फिजम अथवा मर्फिजमको कुनै कन्डिसनै देखाउँदैन। किन भन्दाखेरि यो जहिले पनि कुन स्टेजमा बसेको हुन्छ? पोलिप स्टेजमा। कुन स्टेजमा? पोलिप स्टेजमा। त्यसै गरेर अमिबाको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि अमिबियाले आफ्नो सेप चाहिँ के गर्छ? छिनछिनमा चेन्ज गरिरहेको हुन्छ। सो यो सेप चेन्ज गर्ने कन्डिसनमा यो त मोर्फोलोजी त चेन्ज भएको हो है। सो यस्तो खालको कन्डिसन, तर यसको भित्रको स्ट्रक्चरहरू त सेम नै छ, मात्र बाहिरपट्टिको सेप चेन्ज भएको हो। सो यस्तो खालको जुन मर्फिजम छ त्यसलाई हामी भन्छौँ प्लियोमर्फिजम। प्लियोमर्फिजम। सो प्लियो अनि बाँकी मर्फिजम। सो PLEIO मर्फिजम कन्डिसन भनिन्छ अमिबाले देखाउने। सो नेक्स्ट क्वेसनमा जाउँ। कनेक्टिङ लिङ्क बिट्विन द रेप्टाइल्स एन्ड बर्ड्स। सो यो त धेरै फेमस क्वेसन हो। डिफ्रेन्ट ग्रुप्सहरूको कनेक्टिङ लिङ्कबाट एन्सर सोध्न सक्छ। सो रेप्टाइल्स र बर्ड त एकदम सिम्पल भयो, यो सबलाई थाहा हुन्छ, द्याट इज आर्कियोप्टेरिक्स हो। अब कनेक्टिङ लिङ्क यहाँ मैले लेखिदिएको छु, यति चाहिँ हामीलाई यादै हुनुपर्ने हो सबको चाहिँ। कनेक्टिङ लिङ्क बिट्विन लिभिङ र नन लिभिङ भन्ने सोध्यो भने के हुन्छ? यो हाम्रो भाइरस भइहाल्यो। प्लान्ट र एनिमलको बिचमा कनेक्टिङ लिङ्क द्याट इज युग्लिना। एनिलिड्स र आर्थ्रोपोड्सको बिचमा पेरिप्याटस। पेरिप्याटस, ठीक छ, PERIPATUS, पेरिप्याटस। एनिलिड्स र मलुस्कको बिचमा के हुन्छ? नियोपिलिना। NEOPILINA, नियोपिलिना। कोडेट्स र नन कोडेट्सको के हुन्छ बिचमा कनेक्टिङ लिङ्क? ब्यालानोग्लोसस। फिसेस र एम्फिबियन्सको बिचमा के हुन्छ? प्रोटोप्टेरस। PROTOPTERUS, यस। सो प्रोटोप्टेरस। एम्फिबियन्स र रेप्टाइल्सको बिचमा सेमोरिया। SEYMOURIA, सेमोरिया। SE र Y अनि MOURIA, सेमोरिया। रेप्टाइल्स र म्यामल्सको बिचमा हुन्छ द्याट इज अर्निथोरिङ्कस। अर्निथोरिङ्कस। सो यति हामीलाई के हुनुपर्छ? याद हुनुपर्छ यति कनेक्टिङ लिङ्कबाट। नेक्स्ट क्वेसनमा जाउँ। स्टिङ ग्ल्यान्ड्स अफ हनीबी र स्टिङ ग्ल्यान्ड्स अफ स्कर्पियन्स आर होमोलोगस अर्गन, एनालोगस अर्गन, रुडिमेन्ट्री र भेस्टिजल। सो खासमा रुडिमेन्ट्री र भेस्टिजल भनेको एउटै कुरा हो भनेपछि एन्सेस्टरमा डेभलप पछि नट डेभलप। सो यो त एन्सरै भएन, यो दुईटा त हुँदै भएन। अब यो दुईटा मध्ये कुन हो भनेर सोध्ने। यसमा पनि धेरैजना कन्फ्युज हुन्छन्। सो यसको लागि सबसे सिम्पल भनेको याद राख्ने HOD याद राख्ने। सो HOD याद राख्दाखेरि के हुन्छ भन्दाखेरि H फर होमोलोगस अर्गन, O फर ओरिजिन सेम एन्ड D फर यो कस्तो खालको इभोल्युसन देखाउँछ? डाइभर्जेन्ट टाइप अफ इभोल्युसन सोज। सो होमोलोगस जुन अर्गन छ त्यसले कस्तो खालको देखाउँछ इभोल्युसन? त्यो कस्तो खालको देखाउँछ? डाइभर्जेन्ट टाइप अफ इभोल्युसन इज सोन। सो होमोलोगस यदि ओरिजिन सेम छ भने होमोलोगस, यदि फंक्सन सेम छ ओरिजिन डिफरेन्ट छ भने द्याट इज एनालोगस, हो कि हैन? सो यसमा के छ? फंक्सन सेम छ, यिनीहरुको ओरिजिन एउटै हो हैन। सो फंक्सन सेम छ। स्टिङ ग्ल्यान्डको फंक्सन के हो? स्टिङ गर्ने हो। सो दुवैको फंक्सन सेम छ र ओरिजिन सेम छैन। सो दिस इज द टाइप अफ एनालोगस फर्म।
नेक्स्ट क्वेशन इक्टोप्यारासाइट अफ द फिश फल अन्डर यो धेरैचोटि सोधेको छ सो फिशको गिल्स र सर्फेसमा स्किनको स्केल्समा के प्रेजेन्ट हुन्छ एउटा प्यारासाइट प्रेजेन्ट हुन्छ दैट इज मोनोजिनिया मोनोजिनिया भनेपछि इट इज द यो के कुन फाइलममा पर्छ भने पनि सोध्न सक्छ सो यो पर्छ फ्ल्याटवर्म्सको अथवा प्ल्याटी हेलमेन्थिस भित्र पर्छ यो के हुन्छ भन्दाखेरि इट इज एक्सक्लुसिभली इन्डो प्यारासाइटिक र मेनली केमा पाइन्छ फिशको गिल्स अथवा त्यसको स्केल्सहरुमा गिल्स र स्केल्समा अथवा स्किन पार्टमा प्रेजेन्ट हुन्छ फिशको नेक्स्ट क्वेशनमा जाउँ प्यानक्रियाटिक जुस इज सेक्रेटेड बाइ सेक्रेटेड अथवा स्टिमुलेटेड बाइ यसको सेक्रेसन स्टिमुलेसन गर्ने काम गर्छ कसले सेक्रेटिनले गर्छ सो डिफरेन्ट जसले डिफरेन्ट सब्स्टेन्सहरुले स्टिमुलस दिन्छ जस्तै सेक्रेटिनले के स्टिमुलस दियो त प्यानक्रियाटिक जुस निकाल्नको लागि स्टिमुलस दियो त्यसै गरी ग्यास्ट्रिनले के स्टिमुलस दिन्छ सो नाम ग्यास्ट्रिन छ भनेपछि यसले के को स्टिमुलस दिनु पर्यो ग्यास्ट्रिक जुसको सेक्रेसनको लागि स्टिमुलस दिनु पर्यो त्यसै गरी इन्टेरोग्यास्ट्रोन छ सो यसले के गर्छ भन्दाखेरि यसले इनहिबिट्स द सेक्रेसन अफ द ग्यास्ट्रिक जुस सो ग्यास्ट्रिक जुसको सेक्रेसन इनहिबिट गर्नको लागि के हुन्छ इन्टेरोग्यास्ट्रोन प्रेजेन्ट हुन्छ त्यसै गरी इन्टेरोक्राइनिन भनेपछि यसले के स्टिमुलेट गर्छ क्रिप्स अफ लाइबरकुङलाई स्टिमुलेट गर्छ कसलाई गर्छ क्रिप्स अफ लाइबरकुङलाई नेक्स्ट क्वेशनमा जाउँ एडिसन्स डिजिज इज कज ड्यू टु द डिफिसियन्सी अफ भनेर सोधिरहेछ एडिसन्स डिजिज भनेपछि के हो दिस इज आवर थोमस एडिसन सो दिस इज द फर्स्ट हार्मोनल डिजिज दैट वाज रिपोर्टेड कसले गरेको थोमस एडिसनले गरेको हो र त्यही भएर यसको नाम के राख्यो भन्दाखेरि एडिसन्स डिजिज यो के को डिसअर्डरको कारणले गर्दा हुन्छ एड्रेनल कर्टेक्सको डिसअर्डरको कारणले गर्दा हुन्छ के को डिसअर्डर कारणले गर्दा हुन्छ एड्रेनल कर्टेक्सको डिसअर्डरको कारणले गर्दा हुन्छ एड्रेनल कर्टेक्सले हाम्रो के सेक्रेट गर्छ एउटा ग्लुकोकर्टिकोइड सेक्रेट गर्छ अर्को मिनेरलोकर्टिकोइड सेक्रेट गर्छ सो ग्लुकोकर्टिकोइड र मिनेरलोकर्टिकोइड दुवैको डिफिसियन्सी भयो भने के भन्छ त्यसलाई एडिसन्स डिजिज सो यहाँ ग्लुकोकर्टिकोइड सो ग्लुकोकर्टिकोइड्समा हाल्दिने यहाँ एन्ड के पनि हुन सक्छ दैट इज मिनेरलोकर्टिकोइड्स अर्को पनि टाइप अफ डिजिज हुन्छ यदि ग्लुकोकर्टिकोइड्सको हाइपर सेक्रेसन भयो भने सेक्रेसन एकदम बढी भयो भने त्यसले कज गर्छ कुसिन्स डिजिज CUSHING कुसिङ डिजिज है अनि यदि मिनेरलोकर्टिकोइड्सको सेक्रेसन एकदम बढी भयो भने त्यसले कज गर्छ कन्स डिजिज CONNS डिजिज CONNS कन्स डिजिज नेक्स्ट क्वेशन सेमी डाइजेस्टेड फूड इन्टरिङ द डुडेनम यो त सबलाई थाहा हुन्छ सो हेर सबसे पहिला यदि हाम्रो मुख पार्ट छैन हाम्रो माउथमा खाना गयो ठीक छ यो माउथ भो सो माउथमा जुन खाना जान्छ त्यो के हुन्छ भन्दाखेरि यहाँ सलाइभासँग मिक्स हुन्छ सलाइभासँग मिक्स भइसकेपछि त्यो अब केमा चेन्ज हुन्छ बोलसमा चेन्ज हुन्छ बोलस अब जुन पेला स्टोमकमा जान्छ स्टोमकमा गयो स्टोमकमा गइसकेपछि के हुन्छ सो स्टोमकमा गइसकेपछि या स्टोमकमा गयो सो यो स्टोमकमा के हुन्छ भन्दाखेरि ग्यास्ट्रिक जुसेस हुन्छ सो त्यो अब बोलस केमा चेन्ज भयो एसिडिफाइड फर्ममा चेन्ज भयो जुन चाहिँ के छ सेमी डाइजेस्टेड त्यसलाई भन्छ हामी चाइम त्यही चाइम अब के पुग्छ डोडेनममा पुग्छ अनि इन्टेस्टाइनमा गएपछि इन्टेस्टाइनल जुसहरुबाट मिक्स भएर यदि जब त्यो निस्किन आँट्छ इन्टेस्टाइनबाट बाहिर त्यो बेला त्यो केमा चेन्ज हुन्छ चाइल्डमा सो चाइम कस्तो हुन्छ एसिडिक कन्डिसनको हुन्छ सो यति याद राख्यो भने के हुन्छ सेमिडाइज इन्टरिङ द डोडेनम भनेपछि स्टोमकबाट निस्कियो डोडेनममा छिर्न आँट्यो सो यो कस्तो हुन्छ यसलाई भनिन्छ चाइम भनिन्छ सो नेक्स्ट क्वेशनमा The time taken by the spermatogonia to mature into the spermatozoon. Okay, यो टाइम कति हुन्छ यो प्रोसेसलाई भनिन्छ स्पर्मेटोगोनियाबाट स्पर्मेटोजोआ बन्ने प्रोसेसलाई भनिन्छ स्पर्मेटोजेनेसिस स्पर्मेटोजेनेसिस सो स्पर्मेटोजेनेसिसको टाइम इन्टरभल हुन्छ लगभग 64 डेज देखि लिएर 75 डेज सम्म हुन्छ यसको रेजियो सो यसमा कुन भ्यालु मिल्छ 64 डेज मिल्छ सो सी इज द आन्सर अब यहाँ हामीले अर्को सोध्ने भनेको एउटा प्राइमेरी स्पर्मेटोसाइटबाट कतिवटा स्पर्म अथवा स्पर्मेटिड निस्किन्छ सो एउटा प्राइमेरी स्पर्मेटोसाइटबाट चारवटा स्पर्मेटिड निस्किन्छ त्यसै गरेर एउटा सेकेन्डरी स्पर्मेटोबाइटबाट कति निस्किन्छ दुईवटा स्पर्मेटिड निस्किन्छ अब यो स्पर्मेटिड के हुन्छ भन्दाखेरि दिस स्पर्मेटिड अब के हुन्छ स्पर्ममा मेटामोर्फोजाइज हुन्छ सो स्पर्मेटिड स्पर्ममा चेन्ज हुने प्रोसेसलाई के भनिन्छ स्पर्मियोजेनेसिस स्पर्मियोजेनेसिस SPRMEOजेनेसिस स्पर्मियोजेनेसिस भनिन्छ यो प्रोसेसलाई के भनिन्छ सो स्पर्मेटिडबाट स्पर्म बन्ने प्रोसेसलाई भनिन्छ स्पर्मियोजेनेसिस
ठीक छ सो यो भयो यस्तै कुरा नेक्स्ट क्वेशनमा जाउँ द सेन्टर अफ फर द रेगुलेसन अफ बडी टेम्परेचर सो यस यो यसको एन्सर के हुन्छ भन्दाखेरि हाइपोथ्यालेमस सो यो कसरी हुन्छ हाइपोथ्यालेमसको फंक्सनको लागि हामीले याद राख्न सक्छौं सेन्ड स्क्वायर SEND को होल स्क्वायर सो यसमा के हुन्छ भन्दाखेरि s को स्क्वायरले के डिटरमाइन गर्छ s को स्क्वायरले सेक्सुअल क्यारेक्टर अथवा सेक्सुअल फिचर्स कन्ट्रोल गर्छ र अर्को के गर्छ स्लिपिङ साइकल कन्ट्रोल गर्ने काम गर्छ ई को स्क्वायरले के डिनोट गर्छ भन्ने सोध्यो भने इन्डोक्राइन फंक्सन र इमोसन कन्ट्रोल गर्छ ठीक छ एन को स्क्वायरले के डिटरमाइन गर्छ भन्दाखेरि एन को स्क्वायरले के डिटरमाइन गर्छ भन्दाखेरि यसले के कन्ट्रोल गर्नु पर्यो एन को स्क्वायरले भनेपछि यसले सरी SEAT सीट को स्क्वायर सो सीट को स्क्वायर सो ए को स्क्वायरले के गर्नु पर्यो ए को स्क्वायर सो ए को स्क्वायर भनेपछि इट इज ए फर एपाटाइट अर्को ए भनेपछि अटोनोमिक नर्भस सिस्टम कन्ट्रोल गर्ने काम गर्छ र टी को स्क्वायरबाट के कन्ट्रोल गर्ने काम गर्छ थर्स्ट कन्ट्रोल गर्छ र अर्को के गर्छ भन्दाखेरि टेम्परेचर कन्ट्रोल गर्ने काम गर्छ ठीक छ सो सीट स्क्वायर हो नट सेन्ड स्क्वायर इट इज सीट स्क्वायर सो हाइपोथ्यालेमसको फंक्सन भनेको SEAT को होल स्क्वायर सीट स्क्वायर याद राख्न सकिन्छ सो s को स्क्वायर भनेको सेक्सुअल क्यारेक्टर र स्लीप साइकल कन्ट्रोल गर्छ e को स्क्वायर भनेको यसले गर्छ इन्डोक्राइन फंक्सन्स र इमोसन कन्ट्रोल गर्छ a को स्क्वायर भनेको एपाटाइट र अटोनोमिक नर्भस सिस्टम कन्ट्रोल गर्छ t को स्क्वायर भनेको यसले कन्ट्रोल गर्छ के यसले कन्ट्रोल गर्छ थर्स्ट र टेम्परेचर नेक्स्ट क्वेशनमा जाउँ सो डिफरेंट टाइप्स अफ टिश्यूज फाउन्ड इन द ह्युमन बडी यो धेरै सिम्पल क्वेशन हो यो त एकदम सिम्पल भ्याल्यु यसको के हुन्छ भन्दाखेरि नर्भस इपिथेलियम कनेक्टिभ एन्ड मस्कुलर सो दिस इज द एन्सर यो त भन्नै पर्दैन नेक्स्ट क्वेशनमा जाउँ इलियम एन्ड इसियम फर्म्स सो यो पनि मैले एकदम डिटेलमा र्याबिट बोनको क्वाड सेसनमा भनिसके यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने आई भन्ने बटनमा क्लिक गर्नु होला त्यहाँबाट गएपछि यो पुरै कन्सेप्ट तपाई क्लियर गर्न सक्नुहुन्छ त्यहाँबाट सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि इलियम र इसियमले के फर्म गर्छ भन्दाखेरि हाम्रो एसिटाबुलम फर्म गर्छ हेर यहाँ फिगर पनि ल्याइदिसके यो के हो भन्दाखेरि इलियम यो के हो भन्दाखेरि इसियम यो के हो यो प्युबियस भाग भयो यो के भयो भन्दाखेरि हाम्रो प्युबिस भाग भयो अनि यो के भयो भन्दाखेरि हाम्रो इसियम भाग भयो इलियम प्युबिस एन्ड इसियम ठीक छ अब यो इलियम र इसियम मिलेर के बनाउँछ यहाँ एउटा खाल्टो बनाउँछ जसलाई हामी के भन्छौं एसिटाबुलम भन्छौं त्यसै गरेर इलियम र इसियमको बीचमा एउटा बोन हुन्छ अथवा त्यो बोनलाई के भन्छ भन्दाखेरि इट इज कल्ड एज कोटिलोइड बोन के भनिन्छ कोटिलोइड बोन भनेर भनिन्छ अब एक्रोमियन र मेटाएक्रोमियन प्रोसेस इट इज फाउन्ड इन केस अफ आवर पेक्टोरल गर्डल यो सब के उपयोग अनि अब्टुरेटर फोरामेन भनेपछि इट इज द लार्जेस्ट फोरामेन इन द बडी यो कहाँ प्रेजेन्ट छ हाम्रो पेल्भिक गर्डलमा प्रेजेन्ट छ नेक्स्ट क्वेशनमा जाउँ Injury in the occipital lobe causes the loss of भन्ने सोधिएको छ सो यदि occipital लोबमा इन्जुरी आउँछ भने त्यसले के को लस गर्छ सो हेर हरेक ठाउँको हामीलाई स्ट्रक्चर याद राख्नु पर्यो हरेक ठाउँमा हरेक जस्तो हाम्रो फ्रन्टल लोबले के कन्ट्रोल गर्छ हाम्रो पेराइटल लोबले के कन्ट्रोल गर्छ हाम्रो occipitalले के कन्ट्रोल गर्छ हाम्रो टेम्पोरल साइडले के कन्ट्रोल गर्छ भनेर सोध्न सक्छ सो के हुन्छ सो हेर फ्रन्टल लोबले हाम्रो के गर्छ भन्दाखेरि मोटर कन्डक्सन अनि बाँकीको इन्टेलिजेन्स कन्ट्रोल गर्छ सो फ्रन्टलले के गर्छ मोटर कन्डक्सन र बाँकीको इन्टेलिजेन्स कन्ट्रोल गर्छ पेराइटलले के गर्छ भन्दाखेरि सेन्सेसन र गस्टेटरी भनेपछि जुन टेस्ट छ त्यो कन्ट्रोल गर्छ सेन्सेसन र गस्टेटरी फंक्सन अथवा टेस्टको फंक्सन कसले कन्ट्रोल गर्छ भने सोध्यो भने पेराइटलले गर्छ त्यसैगरी occipitalले के गर्छ हाम्रो भिजुअल रिफ्लेक्सेसहरु कन्ट्रोल गर्छ भिजुअल कर्टेक्सहरुमा हेल्प गर्छ त्यसैगरी टेम्पोरलले के गर्छ यहाँ के छ कान छ हाम्रो सो एयर को भनेपछि दैट इज अडिटरी रिफ्लेक्स अथवा अडिटरी कम्प्लेक्स अथवा अडिटरी कर्टेक्स यो के हुन्छ भन्दाखेरि जुन हियरिङ रिलेटेड कन्ट्रोल गर्छ अनि अर्को के पनि कन्ट्रोल गर्छ यसले सुग्ने पनि कन्ट्रोल गर्छ दैट इज स्मेल पनि कन्ट्रोल गर्छ टेम्पोरलले सो भइहाल्यो फ्रन्टलले मोटर र इन्टेलिजेन्स कन्ट्रोल गर्छ पेराइटलले हाम्रो कन्ट्रोल गर्छ सेन्सेसन र टेस्ट है occipitalले हाम्रो कन्ट्रोल गर्छ भिजन रिफ्लेक्सेसहरु अनि टेम्पोरलले हाम्रो के कन्ट्रोल गर्छ हाम्रो हियरिङ दैट इज कल्ड एज अडिटरी रिफ्लेक्सेस एन्ड द स्मेल दैट इज अल्फ्याक्सन कन्ट्रोल गर्छ सो यदि occipital लोब बिग्रियो भने त्यो ड्यामेज भयो भने त्यसमा के गर्छ भन्दाखेरि हाम्रो भिजनलाई
गाह्रो बनाइदिन्छ, हाम्रो भिजन बिगार्छ। नेक्स्ट क्वेसनमा जाउँ। विच अफ द फलोइङ सेलिभरी ग्ल्यान्ड इज एब्सेन्ट इन केस अफ ह्युमन? यसमा के हुन्छ भन्दाखेरि हाम्रो ह्युमनको हेर्दाखेरि लार्जेस्ट सेलिभरी ग्ल्यान्ड इज प्यारोटिड ग्ल्यान्ड ह्युमनमा, अनि बाँकी सब म्यान्डिबुलर र सब लिङ्गुअल प्रेजेन्ट हुन्छ। अनि यो के हुन्छ इन्फ्रा अर्बाइटल चाहिँ के हुन्छ ऱ्याबिटमा प्रेजेन्ट हुन्छ। सो ऱ्याबिटमा कतिवटा पेयर भयो? 4वटा पेयर भयो। हाम्रोमा कतिवटा पेयर भयो? 3 पेयर्स अफ सेलिभरी ग्ल्यान्ड्स आर प्रेजेन्ट। अब यसमा पनि अर्को के सोध्छ भन्दाखेरि डक्ट्सहरूको नाम सोध्छ। सो हेर त सब लिङ्गुअल चाहिँ कुन डक्ट हुँदै निस्किन्छ? सो यो डक्टको नाम हो डक्ट अफ रिभिनस, डक्ट अफ रिभिनस, ठीक छ। अनि जुन हाम्रो प्यारोटिड ग्ल्यान्ड छ त्यो कुन डक्ट हुँदै निस्किन्छ त? प्यारोटिड ग्ल्यान्ड चाहिँ कुन डक्ट हुँदै निस्किन्छ भने सोध्यो भने स्टेन्सन्स डक्टबाट, स्टेन्सन्स डक्ट, STENSONS, स्टेन्सन डक्ट। र सब म्यान्डिबुलर ग्ल्यान्ड चाहिँ कुन डक्ट हुँदै निस्किन्छ भने सोध्यो भने वाटन्स डक्ट, WHARTONS, वाटन्स डक्टबाट निस्किन्छ। नेक्स्ट क्वेसनमा जाउँ। सिलिएटेड इपिथेलियम इज फाउन्ड इन, यो मैले आफ्नो के भन्छ त्यो टिस्यु वाला भिडियोमा मैले सब यसको बारेमा भनिसकेको छु। सो यसमा चाहिँ याद राख्ने सिलिएटेड भनेपछि कपाल भएको, कपाल कता कता प्रेजेन्ट भन्दाखेरि हाम्रो ट्र्याकियामा जता जता ट्रान्सफर अथवा प्युरिफिकेसनको काम हुन्छ, समात्ने काम हुन्छ, त्यता त्यता के प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने हाम्रो सिलिएटेड इपिथेलियम प्रेजेन्ट हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। विच अफ द फलोइङ इज बोथ एक्जोक्राइन एन्ड इन्डोक्राइन ग्ल्यान्ड? विच अफ द फलोइङ इज बोथ एक्जोक्राइन एज वेल एज इन्डोक्राइन ग्ल्यान्ड भनेर सोधिरहेछ। सो यो त एकदम सिम्पल भयो, द्याट इज कल्ड एज मिक्स्ड ग्ल्यान्ड। मिक्स्ड ग्ल्यान्ड हाम्रो दुईवटा हुन्छ, एउटा हुन्छ प्यानक्रियाज, अर्को हुन्छ हाम्रो गोनेड्स। प्यानक्रियाज र गोनेड्स आर द 2 एक्जाम्पल फर आवर द्याट इज मिक्स्ड ग्ल्यान्ड, जसमा दुवै एक्जोक्राइन र इन्डोक्राइन ग्ल्यान्ड्स प्रेजेन्ट छ। यसको आन्सर के हुन्छ? प्यानक्रियाज। नेक्स्ट क्वेसनमा जाउँ। पोस्टेरियर पिट्युटरी लेज, यो हिजोको क्वाड सेसनमा पनि थियो। हिजोको तपाईँले हेर्नु भएको छैन भने आई भन्ने बटनमा क्लिक गर्नु होला। सो हिजोको क्वाड सेसनमा मैले यसको बारेमा भनिसकेँ। सो पिट्युटरी ग्ल्यान्डले के सेक्रेट गर्छ? पोस्टेरियर पिट्युटरीले सेक्रेट गर्छ भ्यासोप्रेसिन र अक्सिटोसिन। भ्यासोप्रेसिन भनेको एडिएस पनि भनिन्छ, द्याट इज एन्टी डायुरेटिक हार्मोन भनेर भन्न सकिन्छ। पिट्युटरी ग्ल्यान्डको कुरा गर्दाखेरि के छ? यसलाई मास्टर ग्ल्यान्ड पनि भनिन्छ। यो के हो भन्दाखेरि यो सबसे यसलाई के पनि भनिन्छ? यसलाई मास्टर ग्ल्यान्ड भनिन्छ। इट इज द स्मलेस्ट ग्ल्यान्ड। अनि त्यस पछाडि यो चाहिँ कुन डिप्रेसन, बोनको कुन डिप्रेसनमा बसेको हुन्छ? त्यो डिप्रेसनलाई हामी भन्छौँ के? सेल्ला टर्सिसा, सेल्ला टर्किका भनेर भन्छौँ। नेक्स्ट क्वेसनमा जाउँ। हुकवर्म इन्फेक्सन कजेस द डिफिसियन्सी अफ? सो हुकवर्मले के हो? यो हुकवर्म के हो? स्याङ्गु भाइरस हो। स्याङ्गु भाइरस भनेको ब्लड खाने हो। ब्लड खाने भनेको के हो त? ब्लड खाने भनेको ब्लडमा के हुन्छ? हाम्रो हेमोग्लोबिन हुन्छ। हेमोग्लोबिन भनेपछि त्यसमा के भयो? आइरनको प्रेजेन्स भयो। सो यदि ब्लड खान्छ भने हाम्रो केमा डिफिसियन्सी भयो? आइरनको। अल्टिमेटली के हुन्छ? आइरनको डिफिसियन्सी कज गराउँछ। नेक्स्ट क्वेसनमा जाउँ। द फिलियरी फर्म इज द इन्फेक्टिभ स्टेज अफ? यस। सो अघि नै भनेको हुकवर्म हो। सो हुकवर्म के छ भन्दाखेरि हुकवर्मको इन्फेक्टिभ स्टेज इज द फिलियरी फर्म, फिलियरी फर्म लार्भा। एन्ड यो लार्भा कुन हो भन्दाखेरि इट इज द 3rd जुभेनाइल स्टेज। इट इज विच स्टेज? 3rd जुभेनाइल स्टेज, ठीक छ। सो यसको के हुन्छ भन्दाखेरि इट इज हुकवर्म। नेक्स्ट क्वेसनमा जाउँ। पोडोसाइट सेल्स आर फाउन्ड इन भनेर सोधिरहेको छ। सो थाहा छ हामीलाई पोडोसाइट्स मिन्स, पोडो मिन्स खुट्टा, खुट्टा जस्तो सेल कता प्रेजेन्ट छ भनेर सोध्यो भने इट इज फाउन्ड इन केस अफ, यो के हुन्छ भन्दाखेरि आउटर लाइनिङमा प्रेजेन्ट छ अफ द क्यापिलरिज, ब्लड क्यापिलरिजलाई सराउन्ड गर्ने काम गर्छ। यसमा के प्रेजेन्ट हुन्छ भन्दाखेरि प्राइमेरी र सेकेन्डरी फुट प्रेजेन्ट हुन्छ। पोडोसाइटमा प्राइमेरी र सेकेन्डरी फुट प्रेजेन्ट हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि ब्लड क्यापिलरिजलाई वरिपरि घेरेर राखेको हुन्छ। र यसले के को फर्मेसन गर्छ? फिल्ट्रेसन स्लिटको फर्मेसन गर्छ। के गर्छ? फिल्ट्रेसन स्लिटको फर्मेसन गर्छ। र यो कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि बाउमेन्स क्याप्सुलमा प्रेजेन्ट हुन्छ, ठीक छ। बाउमेन्स क्याप्सुलको भिसेरल, बाउमेन्स क्याप्सुलको भिसेरल सेल भनेर पनि कसलाई भनिन्छ भनेर सोध्यो भने पोडोसाइट सेल्सलाई नै भनिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। कन्डिसन इन विच द ब्लड इज प्रेजेन्ट इन युरिन? ओके, यो पनि कन्डिसनहरू याद राख्नुपर्छ। यदि युरिनमा ब्लड आयो भने त्यसलाई भनिन्छ हेमाटुरिया कन्डिसन। यदि हामीलाई युरिनै आएन भने, युरिनै स्टप भयो भने त्यसलाई भनिन्छ अनयुरिया कन्डिसन। किटोन युरिया भनेपछि यदि युरिनमा किटोन बढी आयो भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि किटो युरिया भनिन्छ। यसको कजेजहरू के हुन्छ? किटो युरिया, यदि मान्छेले स्टार्भेसन भनेपछि भोक भोकै बस्यो भने युरिनमा के आउँछ? किटोन बढी जाउँछ, त्यस्तो खालको कन्डिसनले भन्छ किटो युरिया। ब्लड आउनुको कजेजहरू कुरा गर्दाखेरि के हुन्छ? एउटा ब्लिडिङ भयो रे, इन्टरनल ब्लिडिङ। अर्को हुन्छ युटिआई। युटिआई भनेको युरिनरी ट्र्याक्ट इन्फेक्सन भनिन्छ युटिआई भनेपछि। अनि अर्को हुन्छ यदि ग्लोमेरुलर न्युरोसाइटिस भन्ने एउटा डिजिज हुन्छ, त्यो लाग्यो भने पनि के हुन्छ भन्दाखेरि देयर इज हेमाटुरिया कन्डिसन हुन्छ। त्यसै गरी अरू कन्डिसन हुन्छ जस्तै ग्लाइकोसुरिया। ग्लाइकोसुरिया भनेपछि यदि ग्लुकोज हुन्छ, ब्लड
ब्लडमा ग्लुकोज आयो भने त्यसले ग्लाइकोसिडिया, यसको कजेस सबलाई थाहा छ, डायबिटिज मेलाइटस। यदि प्रोटिन्युरिया भयो, सो प्रेग्नेन्सी कन्डिसनमा के हुन्छ भन्दाखेरि युरिनमा प्रोटिनहरू आइदिन्छ। सो युरिनमा प्रोटिन बडीजहरू आउँछ भने त्यस्तो खालकोलाई भन्छ प्रोटिन्युरिया, र यो कसमा हुन्छ भन्दाखेरि प्रेग्नेन्सी कन्डिसनले गर्दा कज हुन्छ यसको कज। नेक्स्ट क्वेसनमा जाउँ। ब्लड फ्लुक प्यारासाइट। सो ब्लड फ्लुक प्यारासाइटको यो हामीलाई के थाहा हुनु पर्यो, यसको साइन्टिफिक नेम थाहा हुनु पर्यो, द्याट इज चिस्टोमा। सो यसको आन्सर के हुन्छ भन्दाखेरि चिस्टोमा हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। द अर्गानिजम्स विच इज नट ब्लड प्यारासाइट। सो यो मध्ये कुन चाहिँ ब्लड प्यारासाइट होइन भने सोध्यो भने इट इज वाट, ट्राइचिनेला। ट्राइचिनेलाले कुन डिजिज कज गर्छ, इट कजेस ट्राइचिनेलेसिस। ट्राइचिनेलोसिस अनि यो कहाँ प्रेजेन्ट हुन्छ, ब्लड प्यारासाइट होइन भने यसले कता एट्याक गर्छ भन्दाखेरि यसले हाम्रो स्केलेटल मसलमा एट्याक गर्छ, कहाँको हाम्रो लिम्सको भयो, अनि अरू कहाँ एट्याक गर्छ, चेस्ट रिजनमा एट्याक गर्छ, हाम्रो नेक रिजनमा एट्याक गर्छ, हाम्रो आँखालाई एट्याक गर्छ। अनि इट इज द स्मलेस्ट नेमाटोडियन। सो नेमाटोड्सहरू हो। सो नेमाटोड्सको स्मलेस्ट प्यारासाइट कुन हो भन्ने सोध्यो भने ट्राइचिनेला नै हो। सो दिस वाज द लास्ट क्वेसन। सो आज हामीले के गर्यौं त भन्दाखेरि जुलोजी 2016 को 30 वटा क्वेसन प्र्याक्टिस गरिसकेका छौं, डिस्कस गरिसकेका छौं। सो आजको लागि यति नै गाइज। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, र आई विल बी सीइङ गाइज इन द नेक्स्ट भिडियो। तबसम्मको लागि बाई।